सन्तुलित आहार, सागपातको साथमा अन्नहरू, सागपातको साथमा फलफुलहरू, सागपातको साथमा राम्ररी पालेको गाईका दुधहरू, सागपातको साथमा अरू विभिन्न गेडागुडीहरू। श्री कृष्ण हाम्रो आचार्य कृष्णजी महाराज आउनु हुनुहुन्छ। कृष्णजी महाराज की, जगत गुरु की र सम्पूर्ण सुन्दर साथीहरूलाई आफ्नो स्थानमा आसनमा बसिदिन हार्दिक अनुरोध गर्दछु।
विविध स्थानों से पधारे हुए आचार्यगण एवं उपस्थित सुंदर साथी, शाकाहारी भोजन के संबंध में मुझे एक दृष्टांत ध्यान आता है महात्मा गांधी का। महात्मा गांधी की माता पुतलीबा प्रणामी परिवार की थी। वो दसाना में अभी भी कृष्ण प्रणामी मंदिर है, वहाँ के पुजारी की लड़की थी। और जब महात्मा गांधी बचपन में पढ़ाई करके इंग्लैंड आने लगे अपनी कानून की पढ़ाई करने के लिए, तो माता ने कहा, बेटा मोहन मेरे को 3 प्रतिज्ञा दो। तो मोहन ने कहा, अच्छा माता क्या कहती हो? तो पहले तो तुम पहले मांस मदिरा नहीं का सेवन नहीं करोगे। महात्मा गांधी ने कहा, ठीक है बा। माता को बा कहते हैं गुजराती में। बोले बा ठीक है, मैं आपकी आज्ञा का पालन करूंगा। बोले तुम कोई दूसरी गोरी स्त्री की ओर संबंध नहीं बढ़ाओगे, तुम्हारी शादी हो गई है, तुम अपनी स्त्री को छोड़ के जा रहे हो, उसी के पास आना। बोले हाँ ठीक है माँ। बोले तीसरे, कोई भी काम करना संसार में तो अपने भीतर आत्मा से पूछ के करना। अपने अंदर परमात्मा की शक्ति है, तुम उससे पूछ के करना। बचपन में जब 13 साल में इनकी शादी हुई थी, तो माँ इनको पास ही में कृष्ण प्रणामी मंदिर है, जहाँ पोरबंदर में गांधी जी का जन्म भूमि है, 1 फरलांग की दूर पे प्रणामी मंदिर है जो अभी भी है। तो वहाँ उनको प्रणाम कराने ले गई अपनी बहू के साथ, कस्तूरबा। वो 9 साल की थी, ये 13 साल के थे। उस समय बाल विवाह का रिवाज था। जब प्रणाम किया, महात्मा गांधी ने कहा, बा ये मंदिर कुछ अलग दिखता है, इसमें देखो अपने वेदों की भी बात है और दूसरे धर्मों की बात है। क्योंकि उन्होंने पढ़ा होगा कहीं, सोई खुदा सोई ब्रह्म, इसी तरह की चौपाइयाँ अपने प्राणनाथ जी की पढ़ी, तो उनके ध्यान में आया, ओहो ये मंदिर तो बिल्कुल अलग है। तो माँ ने कहा, हाँ बेटे मोहन, हमारे जो सदगुरु महाराज हैं उन्होंने कहा है सारी दुनिया के धर्म परमात्मा ने बनाए हैं, इसलिए उनमें कोई भेदभाव नहीं करना चाहिए। अब 13 साल की उम्र में इतनी छोटी सी बात अपने माता से सीखी। और सन 63 में जब हिंदू मुस्लिम की लड़ाई हुई स्वतंत्रता आंदोलन के समय, तब उनके दिमाग में बाकी वही बात ध्यान में आ गई। तो उन्होंने अपनी चौपाई बना के कहा, ईश्वर अल्लाह तेरे नाम सबको सन्मति दे भगवान। बोले आप लोग भी, ईश्वर अल्लाह तेरे नाम सबको सन्मति दे भगवान। ये बात सारे हिंदुस्तानी नहीं, सारे विश्व ने सुनी। तो जब मोहन को 3 प्रतिज्ञाएं कराई गई थी इंग्लैंड जाने के वक्त, तो उनको वो प्रतिज्ञा भंग करते हुए नजर आया। एक बार मित्रों की मंडली में बैठे थे, उनको दारू भी पिला दी लोगों ने जबरदस्ती, और मांस भी खिला दिया। अब रात को महात्मा गांधी को नींद नहीं आई। उनको ऐसा लगे कि मेरे पेट में बकरा बोल रहा है, मैं ऐसा करके। तो गांधी जी ने सुबह उठ करके कहा, मैंने मां से भी प्रतिज्ञा की थी कि मैं मांस का सेवन नहीं करूंगा, देखो मेरी प्रतिज्ञा भंग हो गई। इसका मतलब मैंने अपने अंदर जो परमात्मा विराजमान है उनसे पूछ के काम नहीं किया। अगर उस वक्त उनसे पूछा होता तो ऐसी गलती ना होती। इसका मतलब है कि महात्मा गांधी ने फिर जीवन पर्यंत आखिर तक अपने अंदर जो आत्मा बैठी है उससे पूछ के ही काम किया। एक बार विनोबा जी ने कहा, बापूजी आपने कहा मैं 21 दिन का आंदोलन करूंगा, तो ठीक है आंदोलन, मगर 21 दिन कहाँ से आए, ये 21 की फिगर कहाँ से आई? कहने लगे, देखो विनोबा, मैं जो कुछ काम करता हूँ अपने भीतर परमात्मा से पूछ के करता हूँ। मेरी माता ने मेरे को सिखाया था बचपन में। तो वहाँ से आवाज आने लगी है
कि 21 दिन का अनशन करो, तुम्हारा काम हो जाएगा। और सही में 20 दिन तक, जब तक गांधी जी का अनशन चलता रहा, सारे भारतवर्ष में आंदोलन होता रहा, मगर इंग्लैंड से कोई खबर नहीं आई। 21वें दिन ठीक वहां से टेलीग्राम आया यहाँ के वाइसराय को कि गांधी जी का प्रस्ताव मान लिया जाए, और इसके बाद अनशन खत्म हो गया। तो गांधी जी कहा करते थे, अगर कोई अपने भीतर पूछ के काम करेगा तो उससे कोई गलत काम होगा ही नहीं। मेरे से एक गलती हो गई, मगर दोबारा फिर वो गलती नहीं हुई। तो मनुष्य तो शुरू में जब जंगली वन मानुष था तो उसकी तमाम आदतें पशुओं जैसी रही हैं, परंतु जैसे जैसे ज्ञान आया, धीरे धीरे विकास हुआ, बुद्धि का विकास हुआ, तब उसको समझ में आया कि हमको 2 वक्त की रोटी के लिए अगर किसी की हत्या करके पेट भरना पड़े, इसके मतलब मैं बहुत ही कमजोर बुद्धि का आदमी हूँ। जैसे मैं विक्रमों से कहता हूँ, तुम्हारे अंदर इतनी भी शक्ति नहीं है कि तुम 2 वक्त की रोटी अपने परिश्रम से अर्जित कर सको। इसी तरह से मैं पढ़े लिखे लोगों से भी यही अर्जित करता हूँ, विनय करता हूँ कि आपके अंदर इतनी भी शक्ति नहीं है कि 2 वक्त की रोटी के लिए आप किसी की हत्या ना करो और अपना भोजन स्वयं अर्जित कर दो। तो ये मेरी छोटा सा निवेदन है, आप सब लोग ध्यान रखना। हमारी वाणी में भी इसकी बार बार चर्चा की गई है कि मनुष्य का भोजन शुद्ध होगा, उसके विचार शुद्ध होंगे, और अंदर से अंतरात्मा से जो आवाज आएगी वो बिल्कुल सही आएगी। आड़े वक्त में आपको ऐसे सहायता करेगी, आप हैरान हो जाओगे कि ये बात मुझे कहाँ से और कैसे मिल गई। बोलिए श्री प्राणनाथ प्यारे। धन्यवाद आदरणीय अभिभावकहरू, म अहिले भर्खरै यहाँ बालबालिकाहरूको चाहिँ नृत्य भइरहेको थियो। अत्यन्तै रमाइलो गरी नृत्यहरू प्रस्तुत गर्दै थिए। म बाहिर धुलोमा प्रवेश गर्ने कोसिस गर्दै थिएँ, तर म प्रवेश हुन सकिनँ। अनि बाहिरै बसेर म यो रमाइलो कला कौशल हेरिरहेँ। अनि एकासी मलाई एउटा भजन गाइदिनुपर्छ भन्ने कुराहरू गर्नुको हाम्रो गुरुले, अनि अलिकति म अलगलमा परेँ के गाउने कसो गर्ने। म बाहिर बस्दा बस्दै मैले 2 दिन हरपहरू लेखेँ र बाहिर बसेर मैले अहिले भर्खरै सङ्गीत पनि गरेँ। अनि यो स्टेजमा आएपछि मैले एक अन्तरा थपेँ। गर्दा गीत एउटा भजन एउटा सम्पूर्ण अङ्गको रूपमा अब यो प्रवेश गर्ने तयारीमा छ। पक्कै पनि राम्रो भयो भने तपाईँहरूले ताली बजाएर साथ दिनुहुन्छ, नराम्रो भएछ भने पनि मनमा नै गाली गर्दैन है त। म यो अहिले भर्खरै बनाएको तातो भजन तपाईँलाई सुनाउँछु, कतै त्रुटि भएमा संसारको सुनिरहेको। ज्ञान ध्यान मछुया
आउँछु एक्लै जान्छु एक्लै बाँचिँदैन कृष्णमा आउँछु एक्लै जान्छु एक्लै बाँचिँदैन कृष्णमा कृष्ण नाम भन्दा ठुलो छैन अरूको गुहा कृष्ण नाम भन्दा ठुलो छैन अरूको गुहा त्यही धाममा पुर्याऊ भगवान् त्यही धाममा पुर्याऊ भगवान् दर्शन देऊ मलाई जबसम्म तिमी थियो मैले अर्कै बाटो लियो जबसम्म उमेर थियो मैले अर्कै बाटो लियो छैन उमेर अब मेरो अन्धकारले बाटो लिन्छ जबसम्म उमेर थियो मैले अर्कै बाटो लियो छैन उमेर अब मेरो अन्धकारले Humari matare joga, humari matare joga, darshan
महाराज सुना तेज कुमारी श्यामा जुगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। परम आदरणीय श्री कृष्ण प्रणामी धर्माचार्य श्री 108 श्री कृष्णमणि जी महाराज, आज का सभा का प्रमुख अतिथि महोदय, युवा परिषद का अध्यक्ष महोदय, कालिम्पोङबाट पाल्नु भएका परम आदरणीय श्री 108 मोहन प्रियाचार्य जी महाराज, मंचमा आसीन श्री कृष्ण प्रणामी धर्म का शीर्षस्थ विद्वत वृंद, संत वृंद, टाढा नजिकबाट पाल्नु भएका आज का सम्माननीय हामी हिन्दीमा सम्मान्य भन्छौं अतिथिगण र साथमा नेपालका र नेपालबाट बाहिरबाट पाल्नु भएका संपूर्ण धर्मपरायण सुन्दर साथी सबैका श्री चरणारविन्दमा कोटि कोटि प्रणाम। खास गरेर समयको सीमामा आबद्ध भएर युवा परिषदको एउटा विशेष आमन्त्रणमा यहाँ हजुरहरूको सेवामा दुई शब्द राख्ने प्रयत्न गरिरहेछ। अहिलेसम्मको हाम्रो जुन यहाँ अहिले मञ्चमा कार्यक्रम भइरहेको छ, विद्वानहरूले आफ्नो आफ्नो मन्तव्य प्रस्तुत गर्दै हुनुहुन्छ र हाम्रो युवा परिषदको एउटा जुन स्लोगान हो, दुर्व्यसन त्यागौं सेवामुखी बनौं, यो दुईटा शब्दमा मलाई लाग्दछ श्री कृष्ण प्रणामी धर्मको एउटा महामती स्वामी श्री प्राणनाथजी महाराजले आजभन्दा 400 वर्ष अगाडि जुन एउटा उत्क्रान्ति समाजलाई दिनुभयो कि समाज कस्तो हुनुपर्दछ भन्दा समाजका विशेष गरेर दुई विभाग कि समाज पहिला चोखो हुनुपर्दछ, पवित्र हुनुपर्दछ, अनि त्यो समाजले सेवा गर्यो भने मात्र त्यो सेवा शुद्ध र सेवामूलक हुन सक्दछ। यो दुईटा जुन यो स्लोगान छ, यो स्लोगानमा श्री कृष्ण प्रणामी धर्मको धेरै ठुलो तथ्य देखा पर्दछ र खास गरेर म दुई तीनवटा शब्द मात्र हजुरलाई यो कुरो भन्न चाहन्छु। अहिले पूरा संसारमा नेपालदेखि बाहिर हामी यदि हेर्दछौं भने यो जुन अहिले युवा परिषदले चलाएको आह्वान छ, प्रणामी धर्मको एउटा मुख्य एउटा कुरो छ कि सबै शाकाहारी बनुन्, अनि जति शाकाहारी बन्छन् त्यति राम्रो भनेर जुन एउटा मुहिम एउटा अभियान चलाएको छ, यो वास्तवमा आजभन्दा 400 वर्ष अगाडि हुन त हजारौं वर्ष वैदिक कालदेखि नै आजसम्म मानव वास्तवमा शुद्ध हुनुपर्दछ। आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति, यो एउटा वास्तवमा हजारौं वर्षदेखि मानव जगतको लागि, मानव चेतनाको लागि यो एउटा देशना दिएको छ। तर तान्त्रिक परम्पराले हो या घोर परम्पराले हो अथवा कुन परम्पराले हो कि हाम्रो वास्तवमा हेर्दाखेरि हिन्दू धर्ममा एउटा यस्तो खालको परिपाटी चलेर आयो कि जुन परिपाटीलाई आज हामी धर्म मानिरहेका छौं, तर वास्तवमा हेर्ने हो भने जसरी यो बलि प्रथा छ, मन्दिरहरूमा अनेक प्रकारका पशुको बलि दिएर हामी धर्म मान्दछौं भन्ने जुन यो मध्यकालदेखि यो परम्परा चलिआएको छ, यसमा वेदको सम्पुट दिइन्छ, यसमा तन्त्र शास्त्रहरूको सम्पुट दिइन्छ, तर यो वास्तवमा धर्म होइन। धर्मका नाममा चलेको एउटा अत्यन्त अँध्यारो यो पाप धर्म हो। यसलाई कसरी हटाउनु वास्तवमा विचार गर्ने एउटा बहुत ठुलो कुरो छ। म त लगभग 15 वर्षदेखि नेपालमा धार्मिक आन्दोलनको रूपमा विविध शास्त्रहरूलाई माध्यम बनाएर म कथा प्रस्तुत गरिरहेको छु। तपाईहरुले यदा कदा टेलिभिजनका माध्यमले, रेडियोका माध्यमले पनि मेरो प्रोग्रामहरू सुन्नुहुन्छ। वास्तवमा मैले जुन नेपालमा अरु जग्गा त्यति साह्रो अप्ठ्यारो छैन, तर नेपाल हाम्रो हिजोसम्म हामी त आज पनि मान्दछौं, तर एउटा राष्ट्रिय रूपमा हाम्रो नेपालमा विश्वको एउटा नेपाल
चिनारी के थियो भन्दा नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र हो भन्ने हाम्रो चिनारी थियो हिजो। तर आज आएर केही व्यक्तिहरूले जसलाई हिन्दू धर्म प्रति केही थियो होला उनीहरूले नियम बनाए र यो राष्ट्र पनि सेकुलरिजम हुनुपर्दछ, यो राष्ट्र पनि धर्म स्वतन्त्र हुनुपर्दछ र राष्ट्रमा धर्म मान्छेहरूलाई नसोधी मान्छेहरूको आस्थालाई ध्यान नराखिकन केही राजनीतिक व्यक्तिहरूले जब यो राष्ट्रमा धर्म स्वतन्त्रता पाए, धर्म स्वतन्त्रता आउने बित्तिकै यो राष्ट्रमा के भयो भन्दा मान्छेहरूमा छाडापन पनि अत्यन्त बढेर गइरहेको छ। त्यसकारण हामी हेर्न सक्दछौँ जुन हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र थियो हाम्रो, यो हिन्दू राष्ट्रमा एकादशीको दिन पनि हामी चारैतिर मासु लट्केको देख्न पाइन्थ्यौँ। पूर्णिमाको दिन पनि यहाँनेरि मासु लट्केको हामी हेर्न सक्दथ्यौँ। शिवरात्रिको महापर्व भनेको नेपालको वास्तवमा एउटा परम पवित्र राष्ट्रिय पर्व हो, तर त्यो राष्ट्रिय पर्वमा पनि हिन्दूहरूका दोकानमा मासु लट्केको हामी देख्न पाउँदथ्यौँ। यो एउटा वास्तवमा नेपालको लागि एउटा प्रशंसाको कुरो होइन, निन्दाको कुरो थियो। त्यसकारणले के गरेर पहिलो नम्बर कुरो हामी सबै प्रणामीहरू एउटै कुरो युवा परिषदको आह्वान छ, तर समस्त प्रणामी अनि प्रणामीदेखि बाहिर जुन हाम्रा वैष्णव परम्पराका छन्, डाक्टर चिन्तामणि जस्ता अनेक प्रकारका हाम्रा मनुष्यहरू छन् जसले कि शाकाहारी बन्नै पर्दछ, व्यक्तिले अहिंसावादी बन्नै पर्दछ भनेर हजारौं मन मस्तिष्कहरू, हजारौं चिन्तकहरू, हजारौं व्यक्तिहरू यो मुहिममा, यो अभियानमा लागेका छन्। तर मैले जुन एउटा कुरो देखेँ, खालि यो प्रवचन गरेर मात्र हुँदैन। यस कुरोका लागि यसलाई एउटा पुरा आन्दोलनको रूपमा चलाउनु पर्दछ। प्रवचन मात्र हामी गर्दछौँ, प्रवचन गरेर हामीले, किनभने सबभन्दा ठुलो कुरो दुईटा कुरो, एउटा मन्दिरमा हुने जुन पशु बलि छ त्यो सम्पूर्ण प्रकारले नेपालमा आत्यन्तिक रूपमा सम्पूर्ण रूपमा समाप्त गर्नु एउटा भयंकर परिस्थिति छ, तर हुन सक्दछ। म विश्वस्त छु, कारण आजभन्दा 11 वर्ष अगाडि हाम्रो यहाँको कार्यक्रम भन्दा अलिकति अगाडि म यहाँ रामकोटमा एउटा विशाल कथा गर्दै थिएँ। त्यहाँ रामकोटमा एउटा पञ्चकन्या देवीको मन्दिर छ। त्यो पञ्चकन्या देवीको मन्दिरमा दशैंका बेलामा पशु बलि दिँदा 1-1 फुटसम्म खुनको त्यहाँ नदी बग्दथ्यो। मैले त्यहाँ कथा गरेर गएँ। अब कथा गरेर मैले कसैलाई यो भने यहाँ बलि नदेऊ भनेर, तर मैले एउटै कुरो भने, बलि दिनु भनेको वास्तवमा यो कहाँबाट आएको परम्परा हो, तर यो धर्म होइन, यो अवश्य पाप मात्र हो। तिमीहरू जुन पशुको बलि दिन्छौ त्यसको जग्गामा नरियल फुटाएर भगवती जगदम्बालाई आफ्नो भक्ति समर्पण गर। मैले यति चलाएर त्यहाँबाट गएको थिएँ। त्यसको पछि दशैं आयो। दशैं आउँदाखेरि बाख्रा किनेर ल्याए, भैँसीहरू किनेर ल्याए, परेवा कुखुराहरू लिएर आए त्यहाँनेरि। तर एउटा मिटिङ बसेछ र उनीहरूले भने गुरु महाराज हिजो अस्ति भर्खर हामीलाई नरियल फुटाउनु भन्ने सल्लाह दिनुभएको छ, हामीले पशु बलि दिन हुँदैन। उनीहरूले पास गरे कि आजदेखि उपरान्त पञ्चकन्या देवीको मन्दिरमा कुनै पनि बलि हुने छैन, बलिको जग्गामा हामी नरियल फुटाउने छौँ भनेर लगभग 10 वर्षदेखि। र त्यो ठाउँमा यहाँ नेपालमा अर्को चलन के रहेछ भने ट्रक किनेर ल्यायो, एउटा भोग दिइहाल्यो, मोटरसाइकल किनेर ल्यायो, एउटा भोग दिइहाल्यो, अर्को के किनेर ल्यायो, भोग दिइहाल्यो। मैले त्यो ठाउँमा एउटा कुरो भने, यो पनि काम राम्रो होइन। यसको जग्गामा पनि नरियल नै फुटाएर तिमीहरूले श्रद्धा समर्पण गर भन्दा त्यो सम्पूर्ण गाउँमा लगभग 60-70% मान्छेहरू अहिले कुनै पनि पशुको बलि दिएर श्रद्धा अभिव्यक्त गर्दैनन्, बल्कि नरियल फुटाएर श्रद्धा अभिव्यक्त गर्दछन्। र यसको लागि म एउटै सानो कुरो भनेर विराम लिन चाहन्छु। युवा परिषदले एउटा के काम गर्नु पर्यो भने जग्गा जग्गा एउटा भक्तिको आन्दोलन राख्न पर्यो र जग्गा जग्गामा
समाजमा चर्चित र राम्रो कुरो गर्न सक्ने, प्रष्ट कुरो गर्न सक्ने यस्ता विद्वानहरूलाई जग्गा जग्गामा लगेर त्यहाँ उनीहरूको कथा, उनीहरूको प्रवचन, उनीहरूको मनस्वी एउटा कुरोहरू लगेर त्यो समाजमा उ गरे भने, त्यो समाजमा प्रस्तुत गरे भने समाजमा एउटा नयाँ लहर आउन सक्दछ र बिस्तारो बिस्तारो जुन मान्छेहरू यो समाजमा हामीले यो भन्ने जरुरत छैन, किनभने यो श्री कृष्ण प्रणामी धर्मको जुन यहाँ एउटा महाकुम्भ लागेको छ, मलाई लाग्दछ यहाँ आएका 99% व्यक्तिहरू सबै नै शाकाहारी छन्। विश्वमा अहिले म आज भर्खर बिहान एउटा भक्तको त्यहाँ केही उद्घाटन गर्न म गएको थिएँ एक ठाउँ। उनीहरूले के भने, गुरु महाराज यो पनि कृष्ण प्रणामी हो। मैले भने यो मान्छे प्रणामी त होइन होला, मासु मांस खाँदैन, त्यसकारणले मासु मांस नखाने हामी त एउटै कुरो जान्दछौँ, प्रणामी नै हो यो, किनभने मासु मांस खाँदैन, त्यसको चिनारी त्यो प्रणामी हो। कृष्ण कन्हैया लाल की। अब एउटा यस्तो खालको मैले बार बार नेपालमा प्रवचन गर्दा, संकट कालमा प्रवचन गर्दाखेरि पनि म निर्धक्क भएर, निर्भीक भएर एउटा कुरो भन्ने गरेको छ, चाहे त्यसमा नेता रिसाउन्, अभिनेता रिसाउन्, प्रशासक रिसाउन्, त्यसमा मलाई कुनै, म सन्यासी हुँ, मलाई केही डर पनि छैन, तर एउटै कुरो म भन्न चाहन्छु। अस्ति पनि राष्ट्रपति महोदयले भन्नुभयो, हामीलाई नेपाललाई आशीर्वाद दिनुपर्दछ, नेपालमा सुख शान्ति आओस्, तर हजारौं बाख्रा, लाखौं भैंसी सरकारको माध्यमबाट, अलग निकायको माध्यमबाट काटिन्छ। हर वर्ष यो देशमा लाखौं पशुहरूको बलि हुन्छ। त्यो देशमा शान्ति कसरी आउन सक्छ? कसरी आउन सक्छ शान्ति? के एउटा नेताले भाषण गर्दा शान्ति आउँछ? शान्ति जब हामी एउटा पशुको करुण क्रन्दनलाई सुन्न सक्दैनौँ, हामी एउटा बाख्राको करुण क्रन्दनलाई सुन्न सक्दैनौँ, हामी भैँसीको करुण क्रन्दनलाई सुन्न सक्दैनौँ, आफ्नो पापी पेटको लागि, आफ्नो स्वादको लागि मान्छेहरूले अलग अलग ढंग बनाएर लाखौं पशुहरूको यो देशमा बलि दिन्छन्, अनि त्यो देशमा हामी शान्तिको परिकल्पना गर्दछौँ। कसरी शान्ति प्राप्त हुन सक्दछ? श्री कृष्ण प्रणामी धर्मको यो जुन अभियान छ, यो अभियान यो देशमा शान्ति ल्याउनका लागि एउटा सार्थक अभियान छ कि हामीले यो अवश्य यो चलाउँदै जानुपर्दछ। र जुन दिन धर्मका नाममा पशुहरूको बलि दिने परम्परा खत्म हुन्छ, त्यो दिन शान्तिको सूर्य उदय भएर जान्छ। यही शुभकामनाको साथमा सबैलाई धन्यवाद, प्रणाम। 66 को यो उपलक्ष्यमा यो समारोह, यो भव्यता, यो सभ्यता, यो उत्कृष्टता, यो शान, यो इज्जत, यो प्रतिष्ठा, यो गौरव, यो इतिहासलाई हामी भोलि सगौरव प्रस्तुत गर्दैछौँ। 8 बजेदेखि 9 बजेसम्म रेडियो नेपालबाट। अनि त्यसमा चाहिँ मैले चाहिँ म आफैले कार्यक्रम सञ्चालन गर्छु। अनि मैले गुरु तिलक राज शर्मा पौड्याल, त्यस्तै गुरुजी 108 मोहन बङ्गालीज्यू उहाँसँग मेरो चाहिँ अन्तर्संवाद छ। म यसैबाट उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र अहिलेको लागि म उहाँले 2 मिनट भन्दा 2 मिनट नै यो एउटा संकीर्तन, कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविन्द जय बोल जय बोल। अनि म अलिकति भन्छु,
त्यो आवाजका धनी धार्मिक कार्यक्रम भक्ति अनुष्ठानका प्रस्तुतका रेडियो कान्तिपुरका सञ्चारकर्मी श्री जनार्दन घिमिरेज्यूलाई आएर आफ्ना महान विचारहरू राख्दै हुन हार्दिक आमन्त्रण गर्दछु। आज हामीलाई जुन विषय दिएको छ झट्ट सुन्दाखेरि साह्रै सरल छ, तर गहन विचार गर्दाखेरि यसले एउटा गहन अर्थ पनि राख्छ। यसकारण आज सम्बोधन नगरिकन म यस पक्षमा प्रवेश गर्ने अनुमति चाहन्छु। हामीले पहिला मबाट सुरु गर्छु। आजभन्दा 16 वर्ष अगाडि म नेपालको ब्राह्मण परिवारमा जन्मिए पनि नेपालमा ब्राह्मण परिवारले पनि माछा मासु खाने चलन थियो, तर मैले 16 वर्ष अगाडि यो माछा मासु खानु उपयुक्त छैन भनेर आफूले छोड्ने प्रण गरेँ र मैले छोडिसकेपछि मेरो घर परिवार बिस्तारै बिस्तारै छोड्ने क्रम जारी रह्यो र यो छोड्ने अभियान मेरो घरमा मात्रै सीमित रहेन, मेरो नाता कुटुम्बमा पनि फैलँदै गइरहेको छ। मैले मासु नखाएको केवल माछा मासु नखाएको केवल स्वास्थ्यको कारणले मात्रै होइन, मलाई स्वास्थ्यको डाक्टरले खा भन्यो भने पनि मेरो धर्मले त्यो अनुमति दिँदैन, म खान्न। मेरो प्रेमले अनुमति दिँदैन, म त्यो खान्न। मेरो मुदिताले त्यो अनुमति दिँदैन, म खान्न। मेरो करुणाले त्यो अनुमति दिँदैन, म खान्न। मेरो दया धर्मले त्यो अनुमति दिँदैन, म खान्न। त्यसै कारणले नखाएको हुँ। त्यसै कारणले यो केवल स्वास्थ्य रक्षा र नरक्षाको मात्रै कुरा यहाँ रहेको छैन, तर आज यो मांसाहार र शाकाहार विषय पनि होइन, किनभने यो श्रीकृष्ण प्रणामी धर्मको केन्द्रको रूपमा नवतम धामको निर्माण भइरहेको छ र यहाँ आउनुहुने धेरै महानुभावहरूले मांसाहार उपयुक्त छैन भन्ने कुरा विचार गरेर आइसक्नु भएको छ। तर आज दिएको विषयको एउटा अर्को पक्ष छ, शुद्ध शाकाहार खानपान। श्रीकृष्ण प्रणामीहरूको युवाहरूको आह्वान, यही विषय चाहिँ अलिकति जटिल छ। म अब एकचोटि यो माछा मासुको कुरा गर्न पनि चाहन्न, यो बारम्बार दोहोऱ्यायो भने यो बेकार पनि हुन्छ, म यो दोहोऱ्याउन चाहन्न। तर अर्को कुरा सँगसँगै हामीसँग जोडिएको शुद्ध शाकाहारी खानपान भनेको के, साह्रो समस्या यसैले ल्याएको छ। म अस्ति स्वामी रामदेवले त्यो ठुलो महायज्ञ चलाउनु भयो, योग महायज्ञ भन्न चाहेको छु मैले। त्यहाँ आएर भन्नुभयो, ए तिमी कोदो खाऊ भन्नु। अब फेरि हाम्रो घरतिर पहिला भन्थे कोदो खानु हुँदैन, कोदो कुअन्न हो, नखाऊ। अब गर्ने के, समस्या यही आयो। फेरि अर्को कुरा आयो, अघि डाक्टर साहबले यहाँ आएर भन्नुभयो भटमास खाऊ, यदि मासु खाँदैनौ भने भटमास खाऊ। हाम्रो फेरि घरतिर भन्थे कालो भटमास नखाऊ, कैलो भटमास चाहिँ खाऊ, कालो भटमास नखाऊ। अब कुरा के हो, यो नै समस्या भयो। फेरि धेरै समस्या छन्। त्यो व्रत बस्नेहरूले के भने फापर दुई किसिमको हुन्छ, एउटा तिते फापर, एउटा मिठे फापर। तिते फापर चाहिँ नखाऊ, व्रत बस्दा पनि बरु मिठे फापर चाहिँ खाऊ। अब यो कुरा के हो, कुरा शाकाहारी खाना नै हो, तर शाकाहारी खाना भित्रको पनि अब अहिले त के भएको छ भने मेरो घरमा छोरा दुईटा छन्। एउटा छोराको जब जन्मदिन आउँछ परिका सबै चाहिँ ह्यापी बर्थडे टु यु भन्छ, एउटा ठुलो केक ल्याएर काट्छन्। मेरो घरमा पनि छोरो भन्छ कि केक ल्याइदिनुहोस्, म भने बाबु यो केक ल्याउने काम मबाट हुँदैन। अब सारा अन्यत्र पनि त्यस्तो रहेछ, बालक बिचरो मेरो जन्मदिनमा चाहिँ किन केक नकाटे होला, अरूले चाहिँ केक काट्छन्। अनि त्यो अन्डा मिसिएको केक पनि शाकाहारी खानाभित्र परेको छ। हाम्रो सबैले हुनुहुन्थ्यो यो अन्डा नखाऊ, अब अहिले जन्मदिनमा अन्डा खाऊ। कुरा के हो, शाकाहारको भित्र पनि धेरै कुरा यहाँ जोडिएर आएका छन्। मांसाहार त यसै त्यो विवादको विषय नै छैन, यो यसै त्यो चर्चाकै विषय भएन। तर शुद्ध शाकाहारको विषयमा हामी सबैले बसेर त्यसमा एउटा निर्णय लिनुपर्ने बेला आएको छ। र यो कुरा अनुनित चाहिँ धार्मिक क्षेत्रले एउटा निर्णय लिएर शुद्ध शाकाहार के हो, शुद्ध शाकाहार भित्रका यी सम्पूर्ण प्रसङ्ग के हुन्। अहिले अब
थामी जाति एउटा छ, थामी जाति कहाँ गएर भन्यो भने पहिलो उसले मन्त्र पढ्दाखेरि सिंहबो के भन्छ, सिंहबो भनेको कोदो, पहिला उसको अन्न कोदो छ। फेरि अर्कोले हामी अब अर्को धान्य चाहिँ मायाले चलाउँछौँ अनि पहिलो धान्यबाट सुरु गर्छौँ। हाम्रो धान्यबाट सुरु हुन्छ, कुनै जनजातिको कोदोबाट सुरु हुन्छ, कसैको जौबाट सुरु हुन्छ, कसैको केबाट सुरु हुन्छ। मान्छे जब जन्म लिएको छ उसको अन्न पनि उसको संस्कृति सँगै आएको छ। अब यहाँनिर शाकाहारी कुन चाहिँ शुद्ध हो कुन चाहिँ अशुद्ध हो। अब पहिला भन्थे कि यो च्याउ नखाऊ च्याउ नखाऊ च्याउ नखाऊ, आजभरि होइन मासु नखानेले च्याउ खाऊ च्याउ खाऊ च्याउ। यो कुरा के हो? हामीलाई समस्या शुद्ध शाकाहारकै छ, अर्को पनि समस्या छ। अब चिनी खाऊ कि नखाऊ, सबभन्दा ठुलो समस्या चिनीले भएको छ। चिनी हामी सबैले खाएका छौँ, समस्या यहाँ पनि छ। चिनीमा क्याल्सियम, त्यो सेतो टल्काउनको लागि क्याल्सियम तत्त्व मिसाइएको छ। क्याल्सियम तत्त्वमा मैले धेरै ठाउँमा अन्तर्राष्ट्रिय स्तरमा पनि अध्ययन गरेको छु, त्यहाँ हाडको तत्त्व मिसाइएको छ र मात्रै त्यो सेतो हुन्छ। खाऊ कि नखाऊ चिनी, यो धेरै समस्या अहिले यो बहुराष्ट्रिय कम्पनीहरूले जे निर्माण गरेर पठाएका छन् त्यहाँभित्र हामीलाई धेरै दाँत मान्नु छ। दाँत मान्दाखेरि टुथपेस्ट किन्नु परेको, टुथपेस्ट किन्दाखेरि क्याल्सियम मिसिएको टुथपेस्ट भन्छ। क्याल्सियम भने के कुरा सबैलाई थाहा भएकै कुरा हो। अब के गर्ने? त्यसै कारणले हामी सबैले, म त भन्छु कृष्ण प्रणामी धर्मको लागि जो यहाँ लागिरहनु भएको छ, तपाईहरूले एउटा नेतृत्व नेपालमा गरिदिनु पर्यो। भारतमा रामदेवजीहरूले होइन हामी यसको नेतृत्व गर्छौँ, शाकाहारी कुराको लागि ग्यारेन्टीका साथ हामी निर्माण गर्छौँ भन्नुभयो। यस्तै संस्थाको विश्वास हामीलाई पनि छ। टुथपेस्ट मैले किन्दाखेरि कृष्ण प्रणामी धर्मले यहाँ चाहिँ म क्याल्सियमको नाममा अनेक कुरा मिसाएको हुँदैन, यो बनाएर मैले तपाईँलाई दिएको छु भन्नुहोस्, त्यही किनिदिन्छौँ हामी। तर अब जानु पर्यो बिजनेसमा पनि। कृष्ण प्रणामी धर्मले धर्मको कुरा गर्नु एकातिर छ, तर शुद्ध शाकाहारीको कुरा गर्ने हो भने म कृष्ण प्रणामी युवा परिषदलाई आज भन्न चाहन्छु, तपाईँले चिनीको सट्टा के निकाल्ने हो? क्याल्सियमको कुरा, त्यसको शुद्ध उत्तर दिएर एउटा प्रोडक्ट तपाईले निकाल्नु पर्यो। अनि त्यसपछि तपाईलाई ताली बजाउने हजारौं हातहरू हुनेछ। आज टुथपेस्टको सट्टा तपाईले व्यापारमा जान्न भन्ने होइन, धार्मिक मान्छेले व्यापार गर्नु हुँदैन भन्ने कुरा होइन। अब त धार्मिक मान्छेले व्यापार सुरु गर्नु पर्यो। म यो भन्छु, त्यस्ता प्रोडक्टहरू अब तपाईहरुले निकाल्नुस्, देशभरिका मान्छेले किन्ने छन्। किनभने त्यो मासु खाने मान्छेलाई पनि बिहान बिहान उठेर त्यो अनेक किसिमका क्याल्सियम दाँतमा दल्न मन लागेको हुँदो रहेनछ। त्यो मासु खानेले पनि हत्तेरी मैले यो गल्ती गरेको छु उसलाई पनि लागिरहेको हुन्छ, तर उसले के प्रयोग गर्ने त? समाधान छैन हामीसँग। जहाँसम्म समाधान छैन, अब कृष्ण प्रणामी धर्मले नै व्यापारको नेतृत्व पनि गरोस् र यो व्यापार शुद्ध शाकाहारी वस्तुको व्यापार हुन सकोस्। आज जुन संसारमा अनेक किसिमका शुद्ध शाकाहारी जीवन मैले बाँच्न पाएको छैन। म मासु खान्न, तर मैले शाकाहारी जीवन बाँच्न पाएको छैन। यो मेरो आवाज मात्र होइन, यो नेपाली जनजनको आवाज हो। अब नेपाली जनजनको त्यो आवाजलाई कृष्ण प्रणामी युवा परिषदले सुन्छ या सुन्दैन? सुन्नुपर्छ। यो सुनेर यो विचार लिएर अगाडि बढ्यो भने अनि वास्तविक रूपमा यो भाषण गरेको शुद्ध शाकाहार होइन, व्यवहारले बनाएको शुद्ध शाकाहार। यतिको मान्छे यहाँ उपस्थित हुनु भएको छ। यो जनसागरले एउटा कुरा बताइरहेको छ। त्यो के बताइरहेको छ भने अब समाजले परिवर्तन चाहेको छ। अब समाजले हिजो हिन्दू राष्ट्र भन्ने अनि जे चिज पनि लिएर आएर खुवाउने जनतालाई होइन, सबभन्दा धेरै चाहिँ बियरको फ्याक्ट्री बनाउने त्यस्तो हिन्दू राष्ट्र होइन। अब हामीलाई हिन्दू राष्ट्र त चाहिएको होला, तर त्यस्तो हिन्दू राष्ट्र जुन हिन्दू राष्ट्रले हिन्दू जनताको मन जित्न सकोस्, त्यस्तो हिसाबले जित्न सकोस्। अब व्यापार बियर फ्याक्ट्रीको हात गर्नेहरूको मात्रै हातमा छैन, व्यापार कृष्ण प्रणामी धर्मको हातमा पनि छ भन्ने कुरा तपाईहरु च्यालेन्ज दिन सक्नुहुन्न। प्रचार गर्नका लागि हामी छौं, प्रचार गर्नका लागि हामी छौं, तर दृढ संकल्प तपाईबाट आउनुपर्छ। किनकि तपाईतिर नेपाली जनसमाजले आशाको एउटा दृष्टिले हेरेको छ। यदि आशाको दृष्टिले हेर्दैन थियो भने यो हुँदैन थियो। यो जुन भएको छ
यो कुरालाई स्पष्ट बनाएको छ। यहाँ मात्र होइन, रामदेवले पनि त्यही कुरा गर्नुभयो। मान्छे सारा ती झुइरे, कृष्ण प्रणामी धर्मले त्यही कुरा जोड तर्क साथ गर्यो, मान्छे यी वैरे। अबको मान्छेको यो भावनालाई बुझ्न सकेनौँ भने हामीले बुझ्ने मात्रै होइन, अब धार्मिक कुराले मात्रै हुँदैन, अब आर्थिक, अब राजनीतिक, अब व्यापारिक, यी सम्पूर्ण कुराले यो आवाजलाई मुखरित गर्न सक्ने शक्ति हामीलाई दिन सकोस्। र विशेष गरी कृष्ण प्रणामी युवा परिषद अब यही बाटोतिर लाग्नुपर्छ। शुद्ध शाकाहार खाने भन्ने कुरा, खाने त यो मुखले मात्रै खाने खाना होइन, आँखाले खाने पनि खाना हो। आज इन्टरनेट मार्फत के शाकाहारी खाना मात्रै पस्किएको छ समाजले कसरी रोक्ने? समस्या एउटा मात्रै छैन, खाएको मुखले मात्रै होइन, खाएको नाकले मात्रै होइन, खाएको आँखाले पनि छ। यो आँखाले खाएको खानालाई नियमन कसले गर्ने? समस्या धेरैतिरबाट आएको छ, समस्या यति धेरैतिरबाट आएको छ, कुरा सानो देखिन्छ। यो शुद्ध शाकाहारी खानपान कति गहन छ यो कुरा। आज विश्वले हामीलाई, हाम्रो निष्ठालाई, सात्विकतालाई, हाम्रो शुद्धपनालाई, हाम्रो चोखोपनालाई धेरैतिरबाट आक्रमण गरिसकेको छ। के हामी बच्न सक्छौँ? के हामी यसका विरुद्ध चुनौती दिन सक्छौँ? यही हाम्रो आवाज हो। यो आवाजतिर हामी एकदम चनाखो भएर लागौँ। र यदि म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यदि कृष्ण प्रणामी धर्म र सम्पूर्ण सुन्दर साथहरूले र कृष्ण प्रणामी युवा परिषदले यो अभियान अपनायो भने तपाईहरू यो कुरालाई समर्थन गर्नुहुन्छ कि हुन्न? यदि समर्थन गर्नुहुन्छ भने यसलाई हात उठाएर समर्थन गरिदिनुहोस्। यदि समर्थन गर्नुहुन्न भने अब समर्थनको हात उठे। कृष्ण प्रणामी युवा परिषद यो बाटोमा अगाडि बढ्नुपर्छ। धन्यवाद। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। धन्यवाद जनार्दन। बोले श्री कृष्ण कन्हैया लाल की, नाथ की, आचार्य श्री स्वामी कृष्ण महाराज की। त्यसै गरी म केन्द्रीय अध्यक्ष नरबहादुर लिम्बूजीलाई 2 मिनट आफ्नो मन्तव्य राखिदिनु हुन समेत। श्री कृष्ण प्रणामी यो युवा परिषदद्वारा आयोजित समारोहका अध्यक्ष तथा श्री कृष्ण प्रणामी युवा परिषद केन्द्रीय अध्यक्ष हर्ष थापाजी, आजका प्रमुख अतिथि राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर युवराज खदेडाजी, त्यस्तै गरेर भारतको विभिन्न भागबाट पाल्नुभएका गुरुजीहरू, नेपालमै रही सेवा गरिराख्नुभएका सम्पूर्ण गुरुजीहरू, कृष्ण प्रणामीसँग आबद्ध सम्पूर्ण पदाधिकारी सदस्य तथा सम्पूर्ण महानुभावहरू र पत्रकार वर्ग र यो मञ्चमा आसीन हुनुभएका सम्पूर्ण प्रबुद्ध विद्वान वर्ग, म 2 मिनट भनेको हुनाले मेरो भनाइलाई 2टा भागमा राख्न चाहन्छु। एउटा चाहिँ नेपाल नेतृत्व सङ्घ के हो भन्ने कुरा म छोटकरीमा राख्न चाहन्छु। नेपालमा रहेका दृष्टिविहीनहरू जो दुवै आँखा देख्दैनन् र उनीहरू शब्द र स्पर्शको आधारमा जीवन गुजारा गर्छन्, उनीहरूको हक अधिकार स्थापना गर्ने र उनीहरूको उत्थान विकास गर्ने उद्देश्यले 2049 सालमा हामी नेतृत्वहरूले मिलेर नेपाल नेतृत्व सङ्घको स्थापना गरेका हौँ। र अहिले यो नेपाल नेतृत्व सङ्घ देशको 36वटा जिल्लामा विस्तारित भइसकेको छ र 3000 भन्दा बढी क्रियाशील सदस्यहरू छन्। त्यस्तै गरेर नेपालमा दृष्टिविहीनहरूको सङ्ख्या हेर्दाखेरि WHO ले गरेको सर्वे अनुसार 2 लाख जति चाहिँ दृष्टिविहीनहरू नेपालमा छन्, पूर्ण दृष्टिविहीनहरू र अल्पदृष्टियुक्त व्यक्तिहरू जो केही देख्न सक्ने व्यक्तिहरू, तिनीहरूको सङ्ख्या हेर्दाखेरि 2.5 लाख जति छ।
कुल मिलाएर दृष्टिविहीन र अल्पदृष्टियुक्तहरूको संख्या नेपालमा 4.5 लाख छ। यो 4.5 लाख दृष्टिविहीनहरू अधिकांश गरिबीको रेखामुनि रहेको परिवारबाट चाहिँ रहेको पाइन्छ। त्यसले गर्दाखेरि यो वर्गलाई सेवा गर्नु अत्यन्त आवश्यक रहेको छ। र म यो चन्द्रगढीको श्रीकृष्ण प्रणामी युवा परिषदले धेरै पहिलादेखि हाम्रो झापा नेतृत्व सङ्घ झापा शाखालाई धेरै पहिलादेखि सहयोग गर्दै आउनुभएको छ। त्यसको लागि नेपाल नेतृत्व सङ्घको केन्द्रीय कार्य समितिको तर्फबाट पुरै नेपालका दृष्टिविहीनहरूको तर्फबाट हार्दिक आभार कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यसमा गोपाल खनालजी हुनुहुन्छ। उहाँले पहिल्यैदेखि नै यो दृष्टिविहीनहरूको सेवामा उहाँ लागिराख्नु भएको छ। उहाँको समूह भन्छु म। उहाँ र उहाँको समूहले अहिले उहाँले उल्लेख गरिसक्नुभयो सेतो छडीदेखि लिएर लेख्ने कागजहरू, स्लेट, स्टाइलस, छात्रवृत्ति सम्मको काम झापा जिल्लामा गर्नुभएको छ। र अहिले यो केन्द्रीय कार्यक्रममा उहाँलाई के लागेछ भने केन्द्रमा रहेका काठमाडौँमा रहेका दृष्टिविहीनहरूलाई पनि केही सेतो छडी वितरण गर्न सक्यो भनेदेखि त्यो चाहिँ राम्रो हुन्छ भन्ने उहाँलाई लाग्यो। र आज यो आजको समारोहलाई पारेर उहाँले सेतो छडी दिने एउटा अभियान उहाँले लिनुभयो। उहाँको समूहले त्यसको लागि सम्पूर्ण यो कार्यक्रमसँग सम्बन्धित सम्पूर्ण वर्गहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अब अर्को कुरा के रह्यो भने आजको जुन एउटा गोष्ठीको शीर्षक, आज विचार गोष्ठीको शीर्षक अत्यन्तै सान्दर्भिक, अत्यन्तै उपयोगी, तर अत्यन्तै अलिकति के छ भनेदेखि ट्रिकी टाइपको पनि छ। त्यो नारा के छ भनेदेखि शुद्ध शाकाहारी खानपान र प्रणामी युवा परिषदको आह्वान भनेर एउटा चाहिँ स्लोगन राखिएको रहेछ, एउटा शीर्षक राखिएको रहेछ। यो अत्यन्तै चाहिँ सान्दर्भिक लाग्यो। र मलाई यो प्रणामी युवा परिषद अथवा प्रणामी सेवा केही यो एउटा संयन्त्र देख्दाखेरि मलाई अत्यन्त म पनि प्रभावित भएँ। यहाँ बालबालिकाहरूले जुन बिहान प्रवचन दिनुभयो, त्यस्तै गरेर अरू नृत्यका कुराहरू भए, युवा परिषद, बाल परिषदका कुराहरू भए, यसरी एउटा चाहिँ राम्रो मेकानिजम बनाइएको रहेछ। यसले गर्दा के भइरहेको छ भनेदेखि सम्पूर्ण बालकदेखि लिएर युवादेखि लिएर प्रौढसम्ममा एउटा चाहिँ नैतिकता, अनुशासन एउटा चाहिँ स्थापना गर्ने एउटा ठुलो अभियान अँगालिरहेको रहेछ भन्ने कुरा मैले यहाँ थाहा पाएँ। म त्यसबाट विशेष गरेर बालबालिकाको प्रवचनबाट म छक्क परेँ कि 2 कक्षामा पढ्ने बालकले दिएको प्रवचन सुनेर मलाई अचम्म लाग्यो। अब त्यस्ता हुन त मैले पत्र पत्रिकामा पढेको थिएँ, सुनेको थिएँ, रेडियोहरूबाट पनि सुनेको थिएँ यस्ता प्रतिभाहरू हुन्छन् भनेर। तर त्यस्ता प्रतिभाहरू हाम्रै देशमा पनि रहेछन् भन्ने कुरा मैले थाहा पाएँ। एकचोटि हाम्रो सायद कान्तिपुरका केही कार्यक्रमले होला झापाको एकजना बालकको अन्तर्वार्ता लिनुभएको थियो हाम्रो जनार्दन घिमिरेज्यूले धार्मिक कार्यक्रममा। सायद यो प्रणाम आफैमा पूर्ण छ। र आज तपाईँहरूलाई यसरी आएर यस सभामा सम्पूर्ण गुरुजीहरूलाई प्रणाम गर्न पाउँदा म धन्य भएको छु। हर्षजी, तपाईँलाई धेरै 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 धन्यवाद। पुनः प्रणाम। र प्रणामसँग जोडेर कुरा गर्न चाहन्छु अहिंसाको सिद्धान्तको बारेमा। प्रणाम आफैमा पूर्ण विज्ञान हो। जहाँ प्रणाम हुन्छ त्यहाँ अहिंसा हुन्छ। प्रणाम गर्ने बेलामा हात जोडिन्छ, अहिंसा भयो। हिंसा गर्ने बेलामा हात खुल्छ, एउटा हातले समात्ने, अर्को हातले ठोक्ने। यानी कि हिंसा गर्ने बेलामा तपाईँ हात जोडेर हिंसा गर्न सक्नुहुन्न। हिंसा गर्ने बेलामा हात खुलेको हुन्छ, मुट्ठी बाँधिएको हुन्छ। तर प्रणाम गर्ने बेलामा मुसुक्क हाँसिदियो, हात जोडिदियो, प्रणाम गरिदियो। प्रणामै गरेर नेपालको समस्या समाधान हुन्छ भने, प्रणामै गरेर सम्पूर्ण समस्यालाई हामीले समाधान गर्न सक्छौँ भने प्रणाम किन नगर्ने? बार बार
बाहुला प्रणाम, नेवारलाई प्रणाम, गुरुङलाई, मगरलाई, सतारलाई, पूर्व मेची, पश्चिम महाकाली, हिमाल पहाड तराई, नेपालमा बस्ने नेपालीलाई प्रणाम र भारतमा बस्ने सम्पूर्ण गुरुहरूलाई, देश विदेशमा फैलिएका सम्पूर्ण नेपाली बन्धुहरूलाई कोटि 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 प्रणाम। यस्तो राम्रो प्रणाम छाडेर आजभोलि हाकिमहरूले यस्तो प्रणाम ल्याएका छन्। थप्पड हाल्न हाँस्छ। 2-4 जना हाकिम हुनुहुन्छ, गभर्नरजी हुनुहुन्छ, आज भेट भयो। हाकिमहरूले प्रणाम गर्ने बेलामा थप्पड हाल्न जस्तो गर्छन्। यतिले पुगेन नेताहरू प्रणाम गर्दा मुक्क हाल्न जस्तो फेरि टेलिभिजनका साथीहरू त्यही मनपर्छ। प्रणाम गर्ने मान्छेको फोटो खिचेर देखाउनु हुँदैन, त्यहाँ मिडिया आउनु हुँदैन। मुठीवाला कार्यक्रम भयो भने र मलाई लाग्छ आज पनि मिडिया कोही आएको छैन। छ कोही यहाँ हामीले मुठी देखाएका छैनौँ, हामीले यहाँ आगो बालेका छैनौँ, हामीले यहाँ टायर बालेका छैनौँ। यतिका मान्छे बसेका छौँ, मात्र दीपक प्रज्वल गरेका छौँ। मिडियालाई आगो बलोस्, गाली होस्, धुवा धारोस्। क्या प्रणाम के बारेमा अर्को विज्ञान निवेदन गर्न चाहन्छु। गुरुजीहरूको आज्ञा लिएर मेरा मित्रहरू पनि हुनुहुन्छ यहाँ। कल किशोरजी धेरै पछि भेट भयो। हाम्रो कृष्ण चैतन्य शास्त्रीजी के अरे तिलक चैतन्य शास्त्रीजी धेरै पछि भेट भयो। सबै मित्रहरू प्रणाम के बारेमा अर्को निवेदन गर्न चाहन्छु। प्रणाम गर्ने बेलामा 3वटा आयाम छन्। प्रणामको पहिलो आयाम हो हात जोड्ने, दोस्रो आयाम हो शिर निहुराउने र तेस्रो आयाम हो हृदय स्पर्श गर्ने। प्रणाम भनेको हात जोड्ने, शिर निहुराउने अनि हृदय स्पर्श गर्ने। यानी कि जब हामी हात जोड्छौँ, हामी संकल्पलाई दोहोऱ्याउँछौँ, म सदैव कर्मयोगको मार्गमा हिँड्ने छु। जब हामी शिर निहुराउँछौँ, हामी हाम्रो संकल्पलाई दोहोऱ्याउँछौँ, म सदैव ज्ञान योगको मार्गमा हिँड्ने छु। र जब हामी हृदय स्पर्श गर्छौँ, हामी हाम्रो संकल्प दोहोऱ्याउँछौँ, म सर्वदैव भक्ति योगको मार्गमा हिँड्ने छु। जीवनमा त्योभन्दा बढी के चाहियो? एउटै प्रणाम गरेर कर्मयोग, ज्ञान योग र भक्ति योगको अनुभूति र अभिव्यक्ति हुन्छ भने त्योभन्दा बढी के चाहियो? यही प्रणामलाई बुझेर बल्ल पश्चिमका मान्छेले भन्न थाले, there are 3 aspects of life between the hands, head and heart. अब उनले there should be the combination between 3 levels भने वाक्य दामी कुरा गर्यो। क्या साइन्टिफिक कुरा गर्यो? there should be combination between hands, head and heart भन्दा हामीलाई साइन्टिफिक लाग्ने। तर 100 वर्षदेखि हामीलाई गुरुहरूले सिकाउनु भयो, बाबु प्रणाम गर, प्रणाम गर, सबैलाई प्रणाम गर, समस्या समाधान हुन्छ। दत्तात्रेय गुरु बिहानै निस्के बाटामा गाईलाई देखे प्रणाम गरे, कुकुरलाई देखे प्रणाम गरे, नदी देखे प्रणाम गरे, वृक्ष देखे प्रणाम गरे, बेस्या देखे प्रणाम गरे, परेवा देखे प्रणाम गरे, अजगर देखे प्रणाम गरे, हात्ती देखे प्रणाम गरे। घरमा फर्किँदा 24वटा गुरु भएछन्। घरमा फर्किँदा 24वटा गुरु भएछन्। यानी कि जब हामी बार बार प्रणाम गर्छौँ, गाईलाई पनि, कुकुरलाई पनि, पशु पक्षीलाई पनि, नदी नालालाई पनि, पर्वतलाई पनि, हरेक कुरालाई बार बार प्रणाम गर्छौँ भने हिंसा कसरी गर्ने? हिंसा कसरी गर्ने? हामीले प्रणाम गरेका छौँ। हिंसा कसरी गर्ने? हामीले प्रणाम गरेका छौँ, स्वीकार गरेका छौँ, आत्मसात गरेका छौँ। जुन तत्त्व मभित्र छ त्यो तत्त्व तपाईँमा छ भनेर सो हामीलाई मेनिफेस्ट गरेका छौँ, प्र्याक्टिकली प्र्याक्टिस गरेका छौँ भने हिंसा कसरी हुने? विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनि सुनि चैव सोपाके च पण्डिता समदर्शिना सबैलाई बार बार प्रणाम। अब आजको विषयमा अलिकति उहाँले अलिकति माया गर्नुभएको छ। 2 मिनट भन्दामा डर लागेको थियो मलाई, 5 मिनट भन्नुभएको छ। आजको विषय शाकाहारको बारेमा। वेदान्तले भन्यो जीवनका 3वटा पक्ष छन्। मानव जीवन पञ्चकोशमा आधारित छ र त्यो पञ्चकोश भनेको के त? अन्नमय कोश, प्राणमय कोश, मनोमय कोश, विज्ञानमय कोश, आनन्दमय कोश। वेदान्तले के परिभाषा दियो, के प्रतिपादन गर्यो भने जहाँ यो पञ्चकोशको बीचमा सन्तुलन हुन्छ त्यहाँ जीवन हुन्छ। जहाँ यो पञ्चकोशको बीचमा सन्तुलन हुन्छ त्यहाँ आरोग्य हुन्छ। जहाँ यो पञ्चकोशको बीचमा सन्तुलन हुन्छ त्यहाँ सुन्दरता हुन्छ।
यो वेदान्तको परिभाषा। अब यो कुरा आउटडेटेड भयो, पछि गएर फेरि WHO को पनि दिमाग खुल्यो। WHO ले के भन्न थाल्यो, देयर शुड बी द 5 aspects of perfect health, sound health, physical level, mental level, intellectual level, emotional level and spiritual level। वेदान्तले जुन कुरा हजारौं वर्ष पहिले प्रतिपादन गर्यो, अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष भनेर, त्यही कुरालाई WHO ले कालान्तरमा बल्ल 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 अनुसरण गर्दैछ। अब प्रवेश गरौँ आजको विषयमा मात्र अन्नमय कोषको बारेमा। प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोषको बारेमा चर्चा सम्भव छैन। गुरुहरूको आज्ञा लिएर जम्मा अन्नमय कोषको बारेमा दुईटा निवेदन गर्न चाहन्छु। आमाहरू, बुवाहरू, मित्रहरू, अन्नमय कोष पहिलो क्लास, पहिलो संकल्प, पहिलो साधना अन्नमय कोषकै हो। जो अन्नमय कोषमा पास भयो बल्ल उले प्राणमय कोषको अगाडिको क्लास सुरु गर्यो। क्लास 1 मा पास भएपछि क्लास 2 मा उले एडमिसन मिल्यो भनेको जस्तै अन्नमय कोषको सम्बन्धमा 5 वटा कुरालाई ख्याल गर्नुपर्छ। त्यो निवेदन गर्न चाहन्छु। पहिलो कुरा, किन खाने बुझ्नुस्, के खाने बुझ्नुस्, कहिले खाने बुझ्नुस्, कसरी खाने बुझ्नुस्, कति खाने बुझ्नुस्। 5 किन खाने, के खाने, कहिले खाने, कसरी खाने र कति खाने। म यसैमा केन्द्रित भएर 2-3टा निवेदन गर्न चाहन्छु। पहिलो कुरा, किन खाने? खानका लागि बाँच्ने होइन, बाँच्नका लागि खाने। सक्यो यसको व्याख्या। किन खाने? खानका लागि बाँच्ने होइन, बाँच्नका लागि खाने। अब दोस्रो कुरा के खाने र म लास्टमा व्याख्या गर्छु। अब कहिले खाने, गुरुहरू क्षमा गर्नु होला, कहिले खाने? 12 बजे भन्दा पहिले खाने। 12 बजे पछिको सूर्यको जुन किरणहरू छन् त्यसमा पोषण शक्तिको, पाचन शक्तिको अभाव हुन्छ। त्यसकारण हामीले पनि गुरुहरूकै मार्गलाई अनुसरण गर्ने, 12 बजे पूर्व भोजन गर्ने दिउँसो र रात्रिमा चाहिँ सुत्नु भन्दा सकिन्छ भने 3 घण्टा पूर्व भोजन गर्ने। 3 घण्टा पूर्व भोजन गर्न सकिन्न भने पनि कम से कम 2 घण्टा पूर्व भोजन गर्ने। कहिले खाने, कसरी खाने? कसरी खाने बेलामा भोजन देखेपछि भोजनलाई प्रणाम गर्ने। ब्रह्मार्पणम ब्रह्म हविर ब्रह्माग्नि ब्रह्मणा हुतम, अथवा तपाईको श्रद्धा स्वभाव, तपाईको परम्परा जे छ, ओम सहना भवतु सहनो भुनक्तु, जे छ तपाईको अन्नपूर्णे सदापूर्णे प्रणाम गर्ने र भोजनलाई देखेपछि मुसुक्क हाँस्ने, प्रशंसा गर्ने। आहा क्या मिठो, आज भोलिको बुढाहरू फेरि त्यही आलु पकायो भने फेरि आलु, सासु पनि त्यस्तो फेरि झोले ल्याइ, फ्राई गर्यो भने फेरि फ्राई, तातो दुध दियो भने मलाई तातो दुध खुवाएर मार्नलाई, चिसो दुध दियो भने चिसो दुध दिएर मलाई एसिडिटी बढाएर मार्नलाई। सारा सडक कसरी खाने? कुनै पनि कुरा भोजन टेबलमा आयो भने स्वीकार गरेर, प्रणाम गरेर र भोजन पकाउने जो आमा हुनुहुन्छ, घरमा जो व्यक्ति श्रीमती जो हुनुहुन्छ, मुसुक्क हाँसेर उहाँलाई पनि धन्यवाद दिएर भोजन गर्ने। र कथम कदाचित तरकारीमा डबल नुन परेको छ भने पनि, कथम कदाचित तरकारीमा डबल नुन परेको छ भने मुसुक्क हाँसेर, तिम्रो हातमा क्या जादु छ प्रिय, डबल नुन हाल्दा पनि क्या स्वादिष्ट छ। अरे बाबा, प्रणाम गरेर जिन्दगी चल्छ, प्रशंसा गरेर जिन्दगी चल्छ भने तिमी यस्ता उस्ता तेरो माइतपट्टि भनेर अस्तिका कुरा झगडालाई जोडेर जीवनलाई कलुषित नबनाउने। त पहिलो कुरा थियो किन खाने, दोस्रो कुरा थियो कहिले खाने, अनि कुरा भयो कसरी खाने। अब त्यसपछि कुरा आयो कति खाने। कति खानेमा के हुन्छ भने खाने बेलामा खाऊ कि नखाऊ भन्छ नि। खाँदा खाँदा पेट भरियो, खाइस नखाइस होइन। अब खाऊ कि नखाऊ, पुग्यो भने पुग्यो, इनफ इज इनफ। खाऊ कि नखाऊ भन्ने क्वेसन जाग्न साथ नखाऊ, सक्यो, त्यति हो। मारुतस्य प्रचारार्थम चतुर्थम अवशेषये, अलिकति पेटमा स्पेस दिने। मारुतस्य प्रचारार्थम अलिकति स्पेस दिने। खाऊ कि नखाऊ भन्ने प्रश्न जाग्ने बित्तिकै नखाऊ। गुरुजीहरू क्षमा गर्नु होला, र शौचको सम्बन्धमा जाऊ कि नजाऊ भयो भने गइहाल्नु।
लघु शंका र दीर्घ शंकाको सम्बन्धमा जाउँ कि नजाउँ गइहाल्ने। बुहारीले पनि ख्याल गर्ने, सासू जतिसुकै कडा भए पनि डर नमान्ने गइहाल्ने। अहिले गएर भने सासूले यस्तो भन्ला उस्तो भन्ला भन्ने छैन। गुरुहरूसँग क्षमा चाहन्छु, चेलाहरूले पनि ख्याल गर्ने। अहिले उठेर गयो भने गुरुले गाली गर्दा भन्ने छैन, गइहाल्ने। क्षमा है। जाउँ कि नजाउँ गइहालौँ, खाउँ कि नखाउँ। कति खाने? हामी नेपालीहरू खाने कम, खिच्ने धेरै खिच्ने काम नगरौँ। कति खाने? ठिक्क खाने। अब आजको मूल प्रश्न आयो, के खाने? अरे मलाई त सोझै निवेदन गर्न मन लाग्छ, के खाने भन्ने सम्बन्धमा जुन व्यक्तिले जबसम्म शाकाहारी भोजन, सात्विक भोजनको सिद्धान्तलाई परिपालन गर्दैन उसको प्रणाम स्वीकार्य हुँदैन। पुरिसक्यो। प्रणाम कहाँ भयो? प्रणाम शब्द होइन, प्रणाम क्रिया होइन, प्रणाम अभिव्यक्ति होइन, प्रणाम अनुभूति हो। अरे हरेक प्राणीमा त्यही तत्व छ। सिया राम माया सब जग जानी, करहु प्रणाम जोरी जुग पानी। सबमा त्यही तत्व छ। त्यसकारण प्रणाम गरौँ, मांसाहार बन्द गरौँ। पश्चिमी मुलुकका मान्छेको बल्ल आँखा खुल्यो। पहिले प्रोटिन हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, माछा मासु आदि खानुपर्छ भन्ने समस्या भन्नु गएको छु भन्ने कुरा गर्थे। तर आजभोलि पश्चिमी मुलुकका मान्छेले थाहा पाए हामीले मांसाहार बढी गरेको हुनाले क्लाइमेटमा पनि दुष्प्रभाव पर्यो। पश्चिमी मुलुकको अध्ययन हो। हामीले बढी मांसाहार गरेको हुनाले वातावरणीय असन्तुलन आयो, मांसाहार घटाउनु पर्यो। हामीले मांसाहार बढी गरेको हुनाले अनेकौं प्रकारका रोग आयो, मांसाहार घटाउनु पर्यो। हामीले मांसाहार गरेको हुनाले हाम्रो पारिवारिक जीवन नष्ट भयो, यसलाई घटाउनु पर्यो। हामीले मांसाहार गरेको हुनाले हाम्रो जीवन हिंस्रक भयो, यसलाई हटाउनु पर्यो। पश्चिमका मान्छे त जागिसके, हामी नेपाली नजाग्ने? पश्चिमका मान्छे त जागिसके, हामी जो आफूलाई हिन्दू भन्छौँ हामी नजाग्ने। त्यसकारण संकल्प गरौँ, हामीले मांसाहार गर्ने छैनौँ। त्यो संकल्प हो। किनकि उपनिषदको घोषणा छ, आहार शुद्धौ सत्त्वशुद्धौ ध्रुवा स्मृति लाभे सर्वग्रन्थीनां विप्रमोक्ष। त्यसकारण मांसाहार बन्द गरौँ। त्यो हिन्दू मात्रै हिन्दू हो जसले हिंसा गर्दैन। किनकि हिन्दू शब्दको परिभाषा नै के हो? मा हिंसा सर्वभूतानि, कदापि हिंसा नगर्ने। अब एउटा निवेदन अनि विधान। कृष्ण प्रणामी सभा कस्तो रमाइलो लाग्यो आज। म त दङ्ग परे, यताबाट उता खोज्नै गाह्रो। बाप रे बाप, यतिका मान्छे कहाँबाट आयो होला, यिनलाई कसले ट्रकमा चढायो होला। आजभोलि त्यही त छ, टुडी खेल मान्छे आउँछन् ट्रकमा चढाएर, टुडी खेलमा मान्छे बोलाउँछन् पैसा बाँडेर, टुडी खेलमा मान्छे बोलाउँछन् डन्डा देखाएर, टुडी खेलमा मान्छे बोलाउँछन् उर्ती काटेर। तेरो घरबाट 2 जना मान्छे आउनै पर्छ, होइन भने भौतिक कार्यवाही। बाप रे बाप, मजा आयो हुन्छ नि। हम हिन्दू में कुछ है, मजा आयो। मान्छे आउँदो रहेछ, बिना डन्डा पनि मान्छे आउँदो रहेछ, बिना पैसा पनि मान्छे आउँदो रहेछ, बिना ट्रक पनि मान्छे आउँदो रहेछ, बिना उर्ती पनि। जबसम्म हामीसँग श्रद्धा छ, जबसम्म हामीसँग भक्ति छ, जबसम्म हामीसँग निष्ठा छ, तिमी घोषणा गरिराख, धर्मनिरपेक्ष त्यो राष्ट्र हिन्दू राष्ट्र। उनले हेरे मुटेको उनको पनि आँखा खुल्ने थियो। उनी पनि आफ्नो दाजु भयो। उनको आँखा खोल्नु पनि हाम्रो दायित्व छ। मान्छे बिना पैसा, बिना कुनै कर यति श्रद्धाले ओतप्रोत भएर जहाँ लागिरहेको छ, त्यसको भावनामा ठोस पुर्याउने काम गर्ने कस्तो पाप। नेपाल तिम्रो मोहडा हँसिलो,
देखेर मर्छु कि यसैमा मर्छु धरणीधर कोइराला। नेपाल तिम्रो मुडा हँसिलो देखेर मर्छु कि यसैमा मर्छु चिन्ता यही चित्त सताउँदो छ आशा निराशा तेरो धाउँदो छ। कस्तो डर, चिन्ता यही चित्त सताउँदो छ आशा निराशा तेरो धाउँदो छ। याद राखौँ, हामी भगवान श्री कृष्णका पूजक हौँ। भगवान श्री कृष्णले आजीवन गौ सेवा गर्नुभयो, आजीवन गौ सेवा गर्नुभयो। गौ सेवा गर्नको लागि गोठालो राखे हुन्थ्यो, कामदार राखे हुन्थ्यो, तर भगवान श्री कृष्णले आफ्नै हातले आजीवन गौ सेवा गर्नुभयो। तर आज यसै देशमा गौ माता असुरक्षित भएकी छिन्। अब गाईलाई राष्ट्रिय चराउ नमान्ने घोषणा गरिदिए। हामीलाई सोधिएन, हामीलाई सोध्यो कि हामीले भन्ने थियौँ गाईको महत्त्व के हो भनेर। हामी त्यसलाई साइन्टिफिकली प्रुभ गर्ने थियौँ। जब हामी दुनियाँका मान्छेलाई बताउन सक्छौँ गौ महिमाको बारेमा, गौ विज्ञानको बारेमा, हाम्रै मान्छेले किन नबताउनु? तर हामीलाई निषेध गरियो। यु मस्ट स्पिक, यु गाइज आर साइलेन्ट, गो ब्याक, गो ब्याक, गो ब्याक। भगवान श्री कृष्णले आजीवन गोप गोपिनीसँग मेलमिलाप गर्नुभयो, गोपसँग गोपिनीसँग रासलीला गर्नुभयो, उनीसँग खेल्नुभयो, उनीसँग नाच्नुभयो, उनीसँग सारा जीवनका आफ्ना चाहिँ क्रियाकलापहरू गर्नुभयो। भगवान श्री कृष्णको जीवनमा गोपको, गोपिनीको, दलितको, नेवारको, सुनारको, गुरुङको, मगरको, सतारको, धनीको, गरिबको, पुरुषको, स्त्रीको केही थिएन। कस्तो एकता, कस्तो प्रेम, कस्तो आत्मीयता! बाप रे बाप! संघीयता भने त भगवान श्री कृष्णको दरबारमा पो रहेछ। त्यो संघीयता हो जहाँ गोप पनि हुने, गोपिनी पनि हुने, धनी पनि हुने, गरिब पनि हुने, सुदामा हुने, सिदामा हुने। यति मात्र होइन, भगवान श्री कृष्णको दरबारमा कंसको बुवा, कंस त पापी दुश्मनको बुवा महाराजा उग्रसेन, उनलाई पनि स्वीकार हुने। भगवान श्री कृष्णको जीवनमा कसैका लागि निषेध नहुने, संघीयतामा सबै अट्ने। संघीयता भनेको ठुलो कुरा हो। संघे शक्ति कलो युगे वेदले भनेको छ। 2600 वर्ष पहिले बुद्धले भने सङ्गम शरणं गच्छामि। त्यही कुरालाई भगवान श्री कृष्ण 5500 वर्ष पूर्व हुन त भगवान श्री कृष्ण अझ लामो पनि छ, तर गीतालाई मात्र पनि आधार मानेर 5300 वर्ष, कसैले 5500 वर्ष। त्यो बेलामा भगवान श्री कृष्णको संघीयतामा सबै अट्ने। अहिलेको संघीयतामा के भयो होला? लिम्बुवा ठोक्यो, ताम्सालिम ठोक्यो, नेवार ठोक्यो, थरो ठोक्यो। हामी कहाँ जाने? कस्तो आफू जन्म मेरो दम दागो थरुवाड भनिदियो, त्यहाँबाट आउट। काठमाडौँ बसेको 25 वर्षको नेवार त यहाँबाट कहाँ जाने? हामीले संघीयताको कुरा गरेको हो कि वर्गीयताको कुरा गरेको हो? संघीयतामा कसैको निषेध हुँदैन। भगवान गौतम बुद्धको संघीयतामा पनि अङ्गुलीमाललाई स्वीकार गरिएको थियो। भगवान गौतम बुद्धको संघीयता पनि वेश्यालाई स्वीकार गरिएको थियो। भगवान गौतम बुद्धको संघीयता पनि सामान्यदेखि लिएर सामान्य मान्छेलाई स्वीकार गरिएको थियो। अहिलेको संघीयतामा निषेध निषेध निषेध, काट्ने काट्ने काट्ने, छाट्ने छाट्ने छाट्ने। सावधान बनाऊ। भगवान श्री कृष्णको चिन्तन आज च्यालेन्जमा परेको छ। अन्तिम कुरा, भगवान श्री कृष्णको सम्पूर्ण उपदेश गीतामा आधारित छ। 18 अध्याय 1700 श्लोक। भगवान श्री कृष्णको सम्पूर्ण उपदेश श्रीमद् भगवत गीतामा आधारित छ। श्रीमद् भगवत गीता पढ्ने पढाउने कुरा त पर जाओस्। श्रीमद् भगवत गीता पढाउने पढ्ने पढाउने कुरा त पर जाओस्। संस्कृतको स पनि अहिलेको स्कुलमा आउनु हुँदैन। संस्कृतको स आयो भने विरोध हुन्छ। संस्कृतको स आयो भने यहाँ चाहिँ हो यस्तो भयो उस्तो भयो, यहाँ यस्तो यस्तो किसिमको सामन्ती वर्गले राज्य गर्यो भनेर विरोध हुन्छ। त्यसकारण सही मानेमा हामीले भगवान श्री कृष्णको पूजा गरेका हौँ र सही मानेमा श्री कृष्ण प्रणामीको हामी अनुयायी हौँ भने भगवान कृष्णको जीवनलाई आफ्नो जीवनमा चरितार्थ गरौँ र भगवान श्री कृष्णको सन्देशलाई राष्ट्र जीवनमा चरितार्थ गरौँ। यही भन्दै गुरुहरूलाई प्रणाम गर्दै, तपाईहरु सबैलाई प्रणाम गर्दै बिदा। ओम शान्ति शान्ति शान्ति।